यहाँ ससुराली दिएको गहनाहरू चोरी भयो, अब चोर समात्न तपाईँहरू नै आउने हो कि मैले समात्नु पर्ने हो? चोरी भएको कुन ठाउँमा त्यो पहिला भन्नुहोस्। रसुवा जामिरगढी। ए हो, ल ल ल, चोर कतातिर भागेको छ हेर्दै गर्नुहोस् है। तपाईँहरूले हेर्न मिल्दैन, हामी यहाँ डरले बाहिर निस्किन सकेका छैनौँ। रोमियो रोमियो टु रोजर, ज्यामिरे गढीमा चोरी भयो अरे भन्ने भर्खर खबर आयो। रोजर रोजर, म त्यही एरिया तर्फ जाँदैछु, म आफै कभर गर्छु। रोजर रोजर। हेलो नेपाल प्रहरी, निब्बो गढीमा बाटेमा एउटा लास लडिरहेछ, म त एउटा असल नागरिक भएर भन्दिया हो, जे गर्ने हो गर्नुहोस् है। हेलो भन्नु न रोमियो टु रोमियो। रोजर, त्यही ठाउँको निबुवा गढी भन्ने ठाउँमा बाटोमा लास लडिरहेको बेलामा चोर आयो भन्नु त मलाई नै भन्नु हो नि हौ, मैले तेरो के चोरे हा? हिजो बेलुका मात्रै यो गाउँमा चोरी भएको छ। लाखे, तपाईँको मतलब म छाती भरि तकमा भिरेर राति चोर्न हिँडे? चोर्ने बेलामा यो तकमा फुकालेर चोर्न हिँडे थियो कि के था? हामीले देखे होइन। अब नानी लु, त्यसो चाहिँ नभनौँ न, यत्रो तकमा लाएर त म चोर्न त हिँड्दिनँ त, यहाँ यसरी अगाडि चाहिँ नफसाउँ त। अघि दुई थापड हान्नुभन्दा पहिले यो कुरो पनि हुन सक्छ भनेर दिमागमा सोच्नु पर्थ्यो नि। जुगा हेर्दा चाहिँ चोर चोरको पनि देखिन्छ है हजुर। नराउ बहिनी नराउ, धेरै लग्यो, कति लग्यो? हो पो नराउ, मेरो पनि यसै गरी आउँदा पहिला मेरो नि गहना हराएको थियो। ए, तपाईँको पनि हराएको थियो? धेरै नै हराएको थियो? थोरै हो त नि, 250 फुली हराएको नि। हजुर भ्रमण गर्दै कुन गाउँ पुग्नु भएको थियो जानकारी भएन? अब यहाँ यो बाख्रो खान नपाएर दुई पेटारी जोडिया छ, प्या प्या कराएको मैले देख्न सकिनँ। यहाँ यी गाउँको बग्रेल्टी छ, यही बेला दसैँको ऋण लिएको थिएँ, भक्ते छ खोज्दै आएछ, मेरो ऋण तिर्छस् कि घर लिलाम गरौँ भनेर भन्यो। अब घर लिलाम गर्नुभन्दा त बाख्रै लैजा भनेर बाह्रो पठाइदिएँ, मैले के बिराएँ? के रे, तिम्रो प्या बाख्रो बाले साउलाई दिएर पठाएछन् रे? स्वास्नीको लहलमा लाएर बौलै थर्काउने होइन तैँले? बौले यो व्यवहार कसरी धानेको छ, कहाँबाट ल्याएर आफूलाई खुवाएको छ सोध्नु छैन। गोपरा कुच्या तो कच्या कुची घुने गरी दुई धापर दिउँ तलाई? स्वास्नीको लहलमा लाएर बौलै थर्काउने होइन तैँले? बौले यो व्यवहार कसरी धानेको छ, कहाँबाट ल्याएर आफूलाई खुवाएको छ सोध्नु छैन। पाँच पैसा आम्दानी कसैको छैन, साउ आएर घर लिलाम गर्छु भन्छ, घर जोगाउनुलाई बाख्रो दिएर पठाएँ त के तेरि स्वास्नीले महाभारत भयो होइन? अझै थर्काउनुहोस् बा यसलाई, स्वास्नीले जे जे भन्यो त्यही त्यही मान्ने, नामर्द हो यो। नकर छेस कुमारी, तँ यो घर छिरेछि यस्तो आला छिनछुर भयो के भन्छ रे? जिउ धनक, आफू स्वास्नी तलाउन सक्दैन, मेरी लक्ष्मी जस्तो छोरीलाई अलक्षिणा भन्छ। तिमीहरू दुईजना मेरो घरमा बस्नु पर्दैन, कहाँ जानुपर्छ आज? जाऊ गेल, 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 गेल,
मेरो घर पठाउनु पर्दैन। छुट्टाले मैले बालाई लास्टै थर्काइदिए, हेर डराले लुरुक्क पारेर बेलुकासम्ममा बाला फिर्ता ल्याइदिन्छु भने भने खुबै। मैले यहाँ केही सुने होइन भन्ने छौ तिमीले के र तिमी यही बाकम पुजे भएर नै आज मेरो बाह्रो हिँडे हो। त्यो बाह्रो बेचेर कति धेरै गहना लाउने विचार थियो मेरो, सबै सपना चकनाचुर भयो। हेर सुन्ताली, यो गहना चाहिँ भरे बेलुकासम्ममा म जसरी पनि तिमीलाई हालिदिन्छु, मेरो विश्वास गर सुन्ताली, मेरो विश्वास गर। कसम हो भन त, कसम हो, कसम रुद्र घण्टीको कसम। कस्तो रे आशा मात्र मर्छु कि क्या।